नमस्कार भाइ बहिनीहरू, म लक्ष्मणनन्दन ढकाल क्लास 4 को साइन्स प्र्याक्टिकलमा तपाईँलाई स्वागत छ। आज हामी म्याटर च्याप्टरबाट इयरको वेट हुन्छ भन्ने एक्सपेरिमेन्ट लिएर आएका छौँ। आजको एक्सपेरिमेन्टको टपिक टु डेमोन्स्ट्रेट द्याट इयर हेज वेट। यसको लागि आवश्यक सामग्रीहरू बेलुन, दुईवटा बेलुनको जरुरी पर्छ हामीलाई। एउटा रड चाहिन्छ भाइ बहिनीहरू हामीलाई, अलि हलुका खालको। हामी ब्याम्बो स्टिक पनि लिन सक्छौँ अथवा अरू कुनै खालको त्यस्तो हलुका रड अथवा स्टिक लिन सक्छौँ, लगभग यति लामो। त भाइ बहिनीहरू यहाँनिर बुझ्नुपर्ने कुरा, यो रड यसरी बढी नुग्ने खालको हुनु हुँदैन। त्यसपछि स्ट्यान्ड, धागो काट्नको लागि सिजर र एउटा निडल। आजको एक्सपिरियन्स सुरु गर्नुभन्दा पहिला थ्योरीमा भाइ बहिनीहरू इयर भनेको के हो लेख्नुपर्ने छ, इयरको वेट हुन्छ भनेर लेख्नु पर्ने छ। त भाइ बहिनीहरू लागौँ आजको एक्सपिरिमेन्टतर्फ। पहिला हामीले बलुनलाई फुलाएर धागोलाई बाँध्नुपर्ने हुन्छ। हामीलाई 2 टुक्रा धागो आवश्यक पर्छ बलुन बाँध्नको लागि। करिब यति लामो भए पुग्छ। र रडलाई बाँध्नको लागि अर्को 1 टुक्रा यति नै लामो। यसरी हामीलाई 3वटा टुक्रा धागोको जरुरी पर्छ। त्यसपछि हामी बेलुन फुलाउँछौँ। यसरी धागोको एक छेउमा बलुनलाई बाँध्छौँ। यसै गरी अर्को बेलुनलाई पनि फुलाएर धागोले बाँध्छौँ। र यो दुवै बेलुनलाई यो रडको 2 छेउमा बाँध्छौँ। यसरी बाँध्दाखेरि अलि बलियो गरी बाँध्नुपर्छ भाइ बहिनीहरू, सजिलैसँग यताउता सर्ने गरी बाँध्नु हुँदैन। त्यसपछि अर्को छेउमा अर्को बेलुन, यसरी दुवै छेउमा बलुनलाई बाँध्यो। अब बीचमा अर्को धागोको टुक्राले बाँध्नु पनि हुन्छ। यसरी बीचमा अर्को धागोको टुक्रालाई बाँध्ने र यो स्ट्यान्डमा झुन्ड्याउनु पर्ने हुन्छ। यसरी बाँधेर झुन्ड्याउने। भाइ बहिनीहरू यो ब्यालेन्स हुनुपर्ने हुन्छ। यो रड सिधा रहनुपर्ने हुन्छ। अब हामी यो दुईटा मध्ये एउटा बेलुनलाई पङ्चर गर्छौँ। त भाइ बहिनीहरू यो बेलुनलाई पङ्चर गर्दाखेरि हामीले बीचतिर घोच्नु हुँदैन। बीचतिर यहाँ बढी तन्किएको छ, बीचतिर अलिकति घोच्ने बित्तिकै फुटिहाल्छ। हामीले बेलुनलाई घोच्दाखेरि यो घाँटीनिर, यहाँनिर अथवा यसको सबभन्दा तल पिँधमा यो भागमा घोचेर पङ्चर गर्नुपर्ने हुन्छ, पाल पार्नुपर्ने हुन्छ। म यहाँनिर घाँटीनिर पाल पार्छु भाइ बहिनीहरू। त भाइ बहिनीहरू यहाँबाट हावा बाहिर निस्किरहेको छ। यो हावा पुरै निस्केर जाँदाखेरि के हुन्छ, यो तल जान्छ अथवा यो बेलुन तल जान्छ, त्यो हामीले हेर्नुपर्ने छ। मैले यहाँबाट हावा निकालिरहेको छु भाइ बहिनीहरू। सबै हावा निस्किसक्यो भाइ बहिनीहरू। अब म यसलाई छोडिदिन्छु। के हुन्छ, यो तल जान्छ अथवा यो तल जान्छ। यदि हावाको वेट हुन्छ भने भाइ बहिनीहरू हावा निस्किसकेपछि अब यो बेलुन माथि जानुपर्ने हुन्छ, यो तल आउनुपर्ने हुन्छ। म यसलाई छोडिदिन्छु र हेरौँ के हुन्छ। त भाइ बहिनीहरू हावा भएको बेलुन तल गएको थियो, माथि गएको छ, अहिले हलुका भएको छ भाइ बहिनीहरू। यसको कारण यहाँ हावा हुने बेलामा यो गरुङ्गो थियो, अलिकति वेट थियो यसको। यहाँबाट हावा सबै निकालिसकेपछि यसको वेट कम भएको छ अहिले। त्यही कारणले गर्दाखेरि यो माथि गयो भाइ बहिनीहरू। यसको वेट बढी भएकोले तल आयो। यसबाट के प्रमाणित हुन्छ भन्दाखेरि हावाको पनि वेट हुँदो रहेछ। हामीलाई लाग्छ हावाको त वेट नै हुँदैन, तर त्यसो होइन भाइ बहिनीहरू। हावा म्याटर हो, सबै किसिमको म्याटरको वेट हुन्छ, सबै किसिमको म्याटरको मास हुन्छ। त्यसैले त भाइ बहिनीहरू यहाँ हावा निकालेपछि यो हलुका भएको छ, हावा भएको बलुन गरुङ्गो भएर तल गएको छ। त भाइ बहिनीहरू आजको एक्सपेरिमेन्टको अब्जर्भेसनमा यहाँहरूले के कुरा देख्नुभयो, के कुरा अब्जर्भ गर्नुभयो, त्यो कुरालाई लेख्नुपर्ने छ। त भाइ बहिनीहरू हावा निकाल्दाखेरि हावा भएको बलुन तल गयो, हावा नभएको बलुन माथि गयो, यो कुरा जुन अब्जर्भ गर्नुभयो यहाँहरूले, त्यो कुरा यहाँ अब्जर्भेसन लेख्नुपर्ने छ र यसको डायग्राम पनि ड्र गर्नुपर्ने छ। त
त भाइ बहिनीहरू आजको एक्सपेरिमेन्टको कन्क्लुजनमा आजको एक्सपेरिमेन्टद्वारा हामीले हावाको वेट हुन्छ भन्ने कुरा स्टडी गऱ्यौँ अथवा प्रमाणित गऱ्यौँ भनेर लेख्नुपर्ने छ। त भाइ बहिनीहरू यसरी यो एक्सपेरिमेन्ट सकिएको छ। तपाईँलाई एक्सपेरिमेन्ट कस्तो लाग्यो त? कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया भएमा तल रहेको कमेन्ट सेक्सनमा लेख्नुहोला। यदि तपाईँहरूलाई यो एक्सपेरिमेन्ट मन पर्यो भने कृपया लाइक तथा सेयर गरी धेरैभन्दा धेरै साथीभाइमा हाम्रो यो शैक्षिक अभियान पुर्याउन मद्दत गरिदिनु होला। साथै सब्सक्राइब बटनलाई क्लिक गरी नयाँ नयाँ भिडियोको बारेमा जानकारी पाउन नजिकैको बेल आइकन थिच्न नबिर्सिनु होला। हवस् त भाइ बहिनीहरू, अहिले यति नै। फेरि अर्को एक्सपेरिमेन्टमा भेट हुने नै छ। तबसम्मको लागि बिदा चाहन्छौँ। धन्यवाद।